नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्दै छु भन्दाखेरि, आइपिएल 2024 नेपालको तर्फबाट 15 खेलाडीहरू ड्राफ्टेड रहेका थिए र त्यस 15 मध्येबाट सर्टलिस्टमा पर्ने 4 खेलाडी भनेर अहिले बाहिर सञ्चार माध्यमहरूमा र विभिन्न सामाजिक सञ्जालहरूमा हल्ला फैलाइएको छ। यसको बारेमा विस्तृत जानकारी रहनेछ र सम्भावना कसको छ त आइपिएल 2024 सर्टलिस्टमा पढ्न सक्ने, यसको बारेमा पनि अपडेट रहनेछ दर्शक महानुभावहरू। अनि त्यसमा भिडियोलाई हेरिदिनु होला। र नेपालको तर्फबाट तपाईँलाई कुन कुन खेलाडीहरूले आइपिएल खेल्न सक्लान् अथवा सर्टलिस्टमा पढ्न सक्लान् र अक्सनमा उनीहरू कुन टिममा अनुबन्ध हुन सक्लान् त, यस विषयमा तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गर्न नबिर्सिनु होला। पछिल्लो समयमा नेपालको तर्फबाट आइपिएल 2024 खेल्न सक्ने खेलाडीहरू र आइपिएल 2024 15 खेलाडीहरू ड्राफ्टेड भएका छन्, त 15 मध्येबाट चाहिँ कतिजना सर्टलिस्टमा पर्ने हुन् र सर्टलिस्टबाट पनि कुन कुन टिममा कतिजना खेलाडीहरू अनुबन्ध हुन सक्लान् भन्ने विषयमा सबैजनाको ध्यान केन्द्रित रहेको छ र चासो र जिज्ञासाको विषय पनि बनिरहेको अवस्था चाहिँ छ। कतिपयजनाले ब्रेकिङ न्युज 4 खेलाडीहरू सर्टलिस्टमा पर्न सफल भएका छन् भनेर पनि यसको बारेमा समाचारहरू बनाइरहेका छन्। यो चाहिँ सबै झुटो हो दर्शक महानुभाव। तपाईँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, अहिलेसम्म सर्टलिस्टेड अनाउन्स गरेको छैन बिसिसिआईले। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि, नेपालको तर्फबाट कुन कुन खेलाडीहरू सर्टलिस्टेडमा पर्न सक्छन् भन्ने कुरा सम्भावनाको बारेमा मात्रै कुरा भएको हो। मैले पनि यो पनि जानकारी तपाईँलाई गराउन चाहेँ। सर्टलिस्टमा पर्न सक्ने मेरो आकलनमा चाहिँ र विभिन्न एक्सपोर्टरहरूले गरेको मूल्याङ्कनको आधारमा चाहिँ सर्टलिस्टमा पर्न सक्ने खेलाडीहरूको बारेमा पनि आजको भिडियोमा केही जानकारी पनि मैले दिन चाहन्छु। आइपिएल 2024 अक्सन अगाडि सर्टलिस्ट हुनुगर्छ र अक्सनमा कुन कुन खेलाडी जान सक्ने छन् त नेपालको तर्फबाट भन्ने विषयमा पनि चर्चा रहनेछ। यो विषय मैले तपाईँलाई बारम्बार भनिरहेको छु। सर्टलिस्ट आइसकेपछि सर्टलिस्टबाट कुन कुन खेलाडीहरू कुन कुन टिममा अक्सनमा अनुबन्ध हुन सक्लान् भन्ने विषयमा त्यसपछि मात्रै चर्चा गर्नेछु। र अहिले चाहिँ मैले चर्चा गर्नुको विषय यो रहेको छ, सर्टलिस्टमा पर्न सक्ने खेलाडीहरूको बारेमा पनि केही चर्चा गरौँ र आइपिएलमा अनुबन्ध हुन सक्ने खेलाडीहरूको बारेमा र उनीहरूको क्षमताको बारेमा पनि हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त नेपालको तर्फबाट 4-5 खेलाडीलाई मैले लिएको छु सर्टलिस्टमा जुन पढ्न सक्ने छन्। नम्बर 5 मैले कुशल मल्ललाई राखेको छु र नम्बर 4 चाहिँ आसिफ शेख, अनि त्यस्तै गरेर नम्बर 3 कुशल भोडतेल, नम्बर 2 सन्दीप लामिछाने, नम्बर 1 दिपेन्द्र सिंहेरी, यी खेलाडीहरू रहेका छन् सर्टलिस्टमा पर्न सक्ने दर्शक महानुभावहरू। यिनीहरूको बारेमा विभिन्न सञ्चार माध्यमहरूमा र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि चर्चा भइरहेको छ। विशेष गरेर कुशल भोडतेल र दिपेन्द्र सिंह एरीको चर्चा बढी भएको छ अहिले पछिल्लो समयमा। नेपालको तर्फबाट ड्राफ्टेडबाट सर्टलिस्टमा पर्न सक्नेछन् भनेर चर्चा गरिएको छ, तर यद्यपि 1-2 पनि पढ्न सक्नेछन् अथवा कुनै पनि खेलाडीहरू सर्टलिस्टमा राख्न सक्ने छैन। के हुनेछ त्यो बारेमा चाहिँ केही अहिले खुलेको छैन, केही भन्न सकिने अवस्था पनि छैन। विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न युट्युबहरूमा चाहिँ मैले देखिरहेको छु कि कुशल बल्ल, आसिफ शेख, कुशल भोडतेल र दिपेन्द्र सिंह एरी 4 सर्टलिस्टमा परेका छन् भनेर खबरहरू आइरहेका छन्। यद्यपि यसको आधिकारिक जानकारी पनि आएको छैन दर्शक महानुभावहरू। र यिनीहरूलाई चाहिँ कुन कुन टिमले अनुबन्ध गर्न सक्छ त, अर्को एउटा अक्सनको खास के कुरा छ भन्दा, नयाँ खेलाडीहरूको लागि चाहिँ अक्सनमा अथवा ड्राफ्टबाट सर्टलिस्टमा गर्नको लागि कुनै न कुनै टिमले अप्रोच देखाउनु पर्ने हुन्छ। कुनै न कुनै टिमले, जस्तै अब राजस्थान रोयल्स भयो, दिल्ली क्यापिटल्स भयो, उनीहरूले नेपाली खेलाडीहरूलाई नजरमा राखेर र यो खेलाडीलाई चाहिँ सर्टलिस्ट गर्नुहोस् भनेर चाहिँ केही क्लियोजहरू केही दियो भने चाहिँ अझै सजिलो हुन्छ। त्यो चाहिँ हुने गर्छ, भित्रभित्रै हामीलाई थाहा हुँदैन, तर भित्रभित्र चाहिँ यो खेलाडीहरूलाई चाहिँ सर्टलिस्टमा राख्नुहोस् भनेर केही अनुरोध टिमहरूले चाहिँ गरेका हुन्छन्। आफूले अनुबन्ध गर्न इच्छुक छ भने चाहिँ प्रक्रिया चाहिँ भित्रभित्र भइरहेको हुन्छ दर्शक महानुभाव। त्यस कारणले गर्दा सर्टलिस्टमा चाहिँ नेपाली खेलाडीहरू कुन कुन टिमले इच्छा देखाएका छन् त्यही अनुसार नेपाली खेलाडीहरू पनि सर्टलिस्टमा पर्न सक्नेछन् भन्ने चाहिँ लाग्छ। विशेष गरेर खेल प्रदर्शनको आधारमा त दिपेन्द्र सिंहेरी, कुशल भोडतेल, सन्दीप लामिछाने त भइ नै हाले, कुशल मल्ल र आसिफ शेखले पनि राम्रो प्रदर्शन गरेको भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ सम्भावना छ भन्न खोजिया मात्र हो दर्शक महानुभावहरू। यसको बारेमा चाहिँ थप अपडेटहरू चाहिँ मैले लिएर आउनेछु। यी 5 खेलाडी मेन रहेका छन्। यहाँबाट चाहिँ कतिजना खेलाडीहरू अनुबन्ध हुन सक्लान् 15 यद्यपि करण केसी, सोमपाल कामी लगायतका एकदमै राम्रो खेलाडीहरू पनि रहेका छन्, उनीहरूलाई पनि अनुबन्ध गर्न सक्नेछ कुनै न कुनै टिमले। एज अ बलरको रूपमा पनि उनीहरूलाई प्रयोग गर्न सक्ने थियो, तर फ्रेन्चाइज टोली इन्ट्रेस्टेड हुनु पर्यो खेलाडीहरूमा, यही नै ठुलो कुरा हो दर्शक महानुभावहरू। र नेपाली खेलाडीहरूमा पनि त्यो क्षमता छ, जुन खालको प्रदर्शन गर्न सक्नेछन्, अब्बल प्रदर्शन जुन अरू खेलाडीहरूले गर्छन्, ती खेलाडीहरू जतिको प्रदर्शन नेपाली खेलाडीहरूले पनि गर्न सक्छन् भन्ने प्रमाणित पछिल्ला केही खेलहरूमा गरेका छन्। त्यो आधारमा चाहिँ आइपिएल 2024 नेपाली खेलाडीहरूले अवसर पाउनु एकदमै आवश्यकता छ, उनीहरूको एक्सपोजरको लागि पनि र नेपालको शानको लागि पनि, नेपालको तर्फबाट आइपिएल खेलेर
उत्कृष्ट प्रदर्शन गरे बापतको शान नेपालको पनि बढ्नेछ। त्यसकारणले गर्दाखेरि नेपाली खेलाडीहरू इन्डियन प्रिमियर लिग आइपिएलमा खेल्नु आवश्यक ठान्दछु मैले चाहिँ। र तपाईँलाई के लाग्छ, कुन खेलाडीहरू अनुबन्ध हुन सक्लान्, सर्ट लिस्टमा कतिजना खेलाडी पढ्न सक्लान्, र सर्ट लिस्टबाट चाहिँ कुन कुन खेलाडीले आफ्नो टिममा चाहिँ स्थान बनाउन सक्लान्, त यसबारेमा धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नयाँ अपडेटको लागि, सम्पूर्ण अपडेटको लागि, क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछु अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।